चालू आर्थिक वर्षको 9 महिनामा सुधानान्तर घाटा 64 अर्बभन्दा बढी। अर्थतन्त्रका अधिकांश सूचक नकारात्मक हुँदा रेमिट्यान्समा भने वृद्धि। संसदको शिक्षा तथा स्वास्थ्य समितिले दिएका अधिकांश निर्देशन कार्यान्वयनमा सरकारको आलटाल। आधारभूत तहमा अनिवार्य तथा निशुल्क शिक्षा कार्यान्वयनमा चुनौती। मिडिया काउन्सिल सम्बन्धी विधेयक विरुद्ध आन्दोलनरत पत्रकार महासंघद्वारा विरोधका थप कार्यक्रम सार्वजनिक। विधेयक संसदमा पेश हुने दिन देशव्यापी रूपमा आकस्मिक विरोध र प्रदर्शन गर्ने। लोकसभा निर्वाचनको अन्तिम चरण अन्तर्गत भारतका विभिन्न 7वटा राज्यमा मतदान सम्पन्न। आगामी बिहीबार मतगणना सुरु हुने। र प्रतियोगिता सम्पन्न भएको 1 महिना पुग्न लाग्दा समेत 8औं राष्ट्रिय खेलकुदका लागि छुट्याइएको 26 करोड रुपियाँ मध्यपश्चिमले पाउन सकेन। केही दिनभित्रै रकम निकासा गर्ने खेलकुद मन्त्रालयको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म बासु। समाचार अब विस्तारमा। चालू आर्थिक वर्षको 9 महिनामा मुलुकको शोधान्तर स्थिति 64 अर्ब 68 करोड रुपैयाँले घाटामा पुगेको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 50 अर्ब 8 करोड रुपैयाँले बढी हो। गत वर्ष मुलुकको शोधान्तर स्थिति 14 अर्ब 60 करोडले घाटामा थियो। राष्ट्र बैंकको तथ्याङ्क अनुसार पेट्रोलियम पदार्थ, तयारी पोसाक, मेसिनरी सामग्रीको उच्च आयातसँगै चैत मसान्तसम्म मुलुकको व्यापार घाटा करिब 22% वृद्धि भएर 9 खर्ब 91 अर्ब 81 करोड रुपैयाँ पुगेको छ। भारत लगायतका मुलुकबाट 10 खर्ब 61 अर्ब 63 करोड रुपैयाँको आयात हुँदा मुलुकबाट जम्मा 89 अर्ब 92 करोड रुपैयाँ बराबरको वस्तु निर्यात भएको छ। यद्यपि कुल वस्तु निर्यात भने करिब 17% वृद्धि भएको केन्द्रीय बैंकले जनाएको छ। अर्थतन्त्रका अधिकांश सूचक नकारात्मक देखिँदा रेमिट्यान्समा भने उल्लेख्य वृद्धि भएको छ। चैत मसान्तसम्म करिब 21% बढेर 7 खर्ब 46 अर्ब 4 करोड रेमिट्यान्स मुलुक भित्रिएको राष्ट्र बैंकको प्रतिवेदनमा उल्लेख छ। अन्तिम श्रम स्वीकृतिका आधारमा वैदेशिक रोजगारीमा जाने नेपालीको सङ्ख्या भने करिब 40%ले घटेको छ। यस्तै 9 महिनाको औसत मूल्य वृद्धि दर 4.2% कायम रहेको पनि केन्द्रीय बैंकले जनाएको छ। चैत महिनामा खाद्य तथा पेय पदार्थको मूल्य वृद्धि 2.8 र तरकारीको 4.4% कायम रहेको राष्ट्र बैंकको प्रतिवेदनमा छ। यद्यपि पछिल्ला केही दिन यता भने तरकारी लगायत खाद्यान्नको मूल्य आकाशिएको छ। शिक्षा, स्वास्थ्य जस्ता महत्त्वपूर्ण मुद्दाहरूमा गहन छलफल गरी ठोस निष्कर्ष निकाल्न र सरकारलाई मार्ग निर्देश गर्न संसदको शिक्षा तथा स्वास्थ्य समितिको विशेष भूमिका हुन्छ। समितिमा परेका उजुरीको छानबिन पछिको निष्कर्षको आधारमा समितिले सरकारलाई सुझाव तथा निर्देशन समेत दिने गरेको छ। तर समितिले दिने गरेको निर्देशन कार्यान्वयनमा सरकारले अल्टाल गर्ने र कतिपय अवस्थामा समिति सदस्यहरू नै बैठकप्रति जिम्मेवार नबन्दा समितिको ओज घट्दै गएको छ। एक रिपोर्ट। समयको म्यानेज विषयमा मान्यज्यूहरूले टाइम चाहिँ म्यानेज गर्नु पर्यो। समितिप्रति आफैप्रति पनि उत्तरदायी हुने कुरा धेरै महत्त्वपूर्ण छ। समिति भनेको मिनी सांसद हो। मिनी सांसदमा सक्रियतापूर्वक आफ्नो उपस्थिति र टाइमलाई म्यानेज गर्ने कुरालाई म सबै मान्यज्यूहरूलाई विनम्र अनुरोध गर्दै आजको विषयमा म छलफल सुरु गर्न चाहन्छु। संसदको शिक्षा तथा स्वास्थ्य समितिकी सभापति जयपुरी घरतीले आइतबारको बैठकमा तोकिएकै समयमा उपस्थित हुन सांसदहरूलाई निर्देशन नै दिनु पर्यो। 11 बजेका लागि बोलाइएको बैठकमा अधिकांश सदस्यहरू 12 बज्दा समेत आएका थिएनन्। यसअघि गत वैशाख 25 गते बिहान 8 बजे बोलाइएको बैठकमा पनि कोरम नपुगेपछि सभापति घरतीले समयको ख्याल गर्न सांसदलाई आग्रह गरेकी थिइन्। 23 सदस्यीय समिति बैठकमा कोरम पुर्याउनै धौधौ हुने गरेको छ। बल्ल तल्ल जुट्ने समिति बैठकको निर्णय प्रक्रियामा समेत सदस्यहरूको सक्रियता नहुँदा सरकारलाई दिइने निर्देशन फितलो हुने गरेको छ। समिति सदस्य योगेश भट्टराईले आफ्नो भूमिकालाई ओजपूर्ण बनाउन सहकर्मीलाई आग्रह गरे। समितिले दिएका निर्देशन अथवा सुझावहरू मन्त्रीले अथवा सरकारले कार्यान्वयन नगर्ने, त्यसले पनि हामी गर्ने हो, निर्णय गर्ने, पठाउने, तर चाहिँ मन्त्रीले कार्यान्वयन गर्ने भनेपछि समितिको महत्त्व कम भयो। जुन ढङ्गले निर्देशनहरू दिएका छन् त्यसको कार्यान्वयनमा एकदमै हामीले ध्यान दिनुपर्छ अथवा सरकारले त्यो कार्यान्वयन गर्नुपर्छ, मन्त्रीले कार्यान्वयन गर्नुपर्छ। समिति सभापति घरतीले समितिको निर्देशनको कार्यान्वयनमा सरकार अग्रसर भएको वा नभएको प्रति समिति स्वयंको ध्यान
पुग्न नसकेको बताइन्। समितिको निर्देशन कार्यान्वयनमा सरकारसँग अन्तर्विरोध भएको घरतीको भनाइ छ। सरकार र समितिको बीचमा निर्देशन र कार्यान्वयनको विषयमा थोरै अन्तर्विरोध भएको छ। त्यो किन अन्तर्विरोध भएको छ भने हामीले समस्या देख्छौँ, अध्ययन गर्छौँ, निर्देशन दिन्छौँ, तर कार्यान्वयन चाहिँ अलिक सशक्त ढङ्गले भएको छैन। कयौं कार्यान्वयन गर्ने बेला निर्देशनहरू दिने बेला पनि हाम्रो कसरी गएको छ, के गरेछ भन्ने पनि मन्त्रालयले हामीलाई भन्नु पर्यो। यदि त्यो निर्देशन गलत छ भने मन्त्रालय हामीसँग छलफल गर्न आउनु पर्यो, छैन भने कार्यान्वयन गर्नु पर्यो। समिति गठन भएपछि गत साउन 21 गते यता 38 वटा बैठक बसेका छन्। भक्तपुरको नेपाल इन्जिनियरिङ कलेजको विवाद समाधान, कर्मचारी सरुवामा एकरूपता, अस्पतालमा बिरामीको उपचारमा व्यवस्थापन, दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको व्यवस्थापन गर्ने लगायतको निर्देशन समितिले सरकारलाई दिएको छ। सो निर्देशन कार्यान्वयनमा सरकारी व्यवस्थासँगै आफ्नो निर्णयको समिति आफैले पनि नियमन गर्न सकेको छैन। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। संसदको शिक्षा तथा स्वास्थ्य समितिले आधारभूत तहसम्म अनिवार्य तथा निशुल्क शिक्षा कार्यान्वयनमा चुनौती देखिएको ठहर गरेको छ। समितिको आज बसेको बैठकमा सभापति जयपुरी घरतीले विद्यालयको भौतिक पूर्वाधार, शिक्षा क्षेत्रमा विनियोजन गरिने बजेट लगायतका कारण अनिवार्य तथा निशुल्क शिक्षा प्रणाली शिक्षा प्रभावकारी रूपमा कार्यान्वयन नहुने बताउनु भएको हो। युद्धग्रस्त लिबियामा फँसेका 15 जना नेपालीलाई अन्तर्राष्ट्रिय आप्रवासन संगठन IOM को क्याम्पमा राखिएको छ। लिबिया हेर्ने इजिप्ट स्थित नेपाली दूतावासका अनुसार उनीहरूलाई युद्धग्रस्त क्षेत्रबाट सकुशल उद्धार गरी IOM को त्रिपोली स्थित क्याम्पमा ल्याएर राखिएको हो। त्रिपोलीमा रहेको संयुक्त राष्ट्र संघीय शान्ति नियोगको नेपाली शान्ति सेनासँगको समन्वयमा उनीहरूलाई उद्धार गरिएको हो। उद्धार हुनेमा पूर्णबहादुर गुरुङ, गणेश थापा मगर, अमृत गुरुङ, भुवन आचार्य, सनम विश्वकर्मा, बुद्ध बहादुर अधिकारी छेत्री, कृष्ण कोइराला, राजु विश्वकर्मा, गुप्त बहादुर बेक, राजु विष्ट, शेखर खरेल, जयराम धामी, अजय कुमार चौधरी, प्रकाश विश्वकर्मा र मनोहर कार्की रहेका छन्। उनीहरूलाई खाने बस्ने प्रबन्ध मिलाउनुका साथै नेपाल आउनका लागि हवाई टिकटको समेत व्यवस्था गरिदिने भएको दूतावासका प्रवक्ता सुजन बिडाडीले जानकारी दिनुभयो। मुलुकका विभिन्न स्थानमा आज भएका सवारी दुर्घटनामा 14 जनाको मृत्यु भएको छ। झापाको काकड भिट्टाबाट काठमाडौँ आउँदै गरेको यात्रु बस त्रिशुली नदीमा खस्दा 9 जनाको मृत्यु भएको छ। धादिङको बल्सेटारबाट ना 7 ख 4387 नम्बरको बस त्रिशुली नदीमा खस्दा 4 जनाको घटनास्थलमै र 5 जनाको उपचारका क्रममा अस्पतालमा मृत्यु भएको हो। यस्तै बैतडीको दशरथ चन्द नगरपालिका 11 नानी गाडमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। उता उदयपुरको कटारी नगरपालिका 14 घुर्मी रानी डाँडामा बिहान टिप्पर दुर्घटना हुँदा सहचालक सहित 2 जनाको मृत्यु भएको छ। मिडिया काउन्सिल सम्बन्धी विधेयकका प्रावधान प्रेस स्वतन्त्रता कुण्ठित पार्ने किसिमको रहेको भन्दै आन्दोलित नेपाल पत्रकार महासंघले संघर्षका थप कार्यक्रम घोषणा गरेको छ। महासंघको आज बसेको केन्द्रीय समितिको बैठकले पहिलो चरणको आन्दोलन सकिँदा समेत माग सम्बोधनका लागि सरकारले कुनै पहल नगरेको भन्दै थप कार्यक्रम घोषणा गरेको हो। भोलिदेखि जेठ 25 गतेसम्म जारी रहने गरी विभिन्न संघर्षका कार्यक्रम गर्ने निर्णय भएको महासंघका महासचिव रमेश विष्टले जानकारी दिनुभयो। सरकारवालासँग निरन्तर अन्तर्क्रिया विभिन्न विरोधका कार्यक्रम गरिने महासंघले जनाएको छ। यस्तै जेठ 25 गते राजधानीको बानेश्वरदेखि बबर महलसम्म मानव हातेसाङ्लो बनाई वृहत प्रदर्शन गर्ने र उपत्यका बाहिर प्रदेश राजधानीमा सोही खालको प्रदर्शन गर्ने निर्णय भएको महासंघका महासचिव विष्टले जानकारी दिनुभयो। यस्तै मिडिया काउन्सिल विधेयक संसदमा पेश हुने दिन देशव्यापी रूपमा विरोध प्रदर्शन गर्ने महासंघले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्ध व्यवस्थापन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक राष्ट्रिय सभाबाट स्वीकृत भएको छ। आज बसेको राष्ट्रिय सभाको बैठकमा सैद्धान्तिक छलफलपछि सो विधेयक सर्वसहमतिले स्वीकृत भएको हो। सरकारले सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्धलाई व्यवस्थित गर्ने प्रावधान समेटेर गत वैशाख 4 गते राष्ट्रिय सभाको विधेयक शाखामा दर्ता गराएको थियो। सो विधेयकमाथिको सैद्धान्तिक छलफलका क्रममा सत्तारूढ तथा विपक्षी दलका सांसदले विधेयकमा भएका केही प्रावधानप्रति प्रश्न उठाएका छन्। सत्तारूढ दल नेकपाका रामनारायण विडारीले विधेयकमा प्रयोग भएको सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्धलाई सहकारिता, सहअस्तित्व, समन्वय र पारस्परिक बनाउने भन्ने शब्दावलीप्रति असन्तुष्टि जनाउनु भएको छ।
तीन चारवटा शब्दले बडो परिमार्जित गरेका छ। शब्दको खेल खूब हुन्छ राजनीतिमा। सहकारिता, सह-अस्तित्व र समन्वय। के हो त सहकारिता? के हो त सह-अस्तित्व भने? कसरी लागू हुन्छ सह-अस्तित्व? कसरी सहकारिता हुन्छ? तिनटैको सहकारिता, तिनटै तहका सरकारका सह-अस्तित्व कसरी हुन्छ? यस विषयमा हाम्रो संघीय कानुनले निर्देशन दिन सक्ने कुरा पनि छ। प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसका बद्री प्रसाद पाण्डेले सरकारले विधेयक ल्याउन ढिलाइ गर्दा सङ्घ, प्रदेश र स्थानीय तहबीच विवाद बढेको बताउनुभयो। प्रदेश र स्थानीय तहलाई केन्द्रले नियन्त्रण गर्न नहुने उहाँको तर्क थियो। सम्माननीय प्रधानमन्त्रीले प्रदेश तह र स्थानीय तह सङ्घीय सरकारको मातहत हुन् भनेर जुन जोड दिनुभएको छ राष्ट्रिय सभाकै बैठकमा उभिएर, त्यसैले यसको कन्ट्राडिक्सन सरकारको मनोवैज्ञानिक दृष्टि, सरकारको मनोदशा र यो संवैधानिक प्रबन्ध र हामीले प्रस्तावित गरेको छलफलमा ल्याएको यो विधेयकका बीचमा तालमेल मिलाउने कुरा, विधेयकलाई हाम्रो मनोदशामा होइन संवैधानिक प्रबन्धमै अगाडि बढाउने कुरामा सरकार इमानदार हुन सकोस्। कङ्ग्रेसकै जितेन्द्र नारायण देवले सङ्घ, प्रदेश र स्थानीय तहबीच स्रोत, साधन र शक्ति प्रयोगका विषय स्पष्ट पार्नुपर्ने बताउनुभयो। यो स्थानीय तह, प्रदेश र सङ्घको बीचमा यसका रिसोर्स डिभोल्युसन र पावर डिभोल्युसन, स्टेट पावर डिभोल्युसनको सन्दर्भमा केही मिसअन्डरस्ट्यान्डिङहरू डेभलप भएको छ। त्यसकारण यो दस्तावेजले भोलिका दिनमा संविधानको लेटर र स्पिरिटमा यो कानुन खडा होस् र त्यसले भोलि तीन तहको बीचमा कुनै मिसअन्डरस्ट्यान्डिङ खडा नहोस् र अधिकार सूचीले जे जस्तो व्यवस्था गरेको छ त्यो अनुकूल तीनै तहले काम गर्न सकोस्। राजपाका वृषेशचन्द्र लालले सङ्घ, प्रदेश र स्थानीय तहबीचको सम्बन्धका बारेमा सङ्घीयताका मर्म र भावना अनुरूप कानुनको मस्यौदा नभएको आरोप लगाउनुभयो। संविधानको भावना र मर्म अनुरूप चाहिँ अगाडि बढ्नु पर्यो। अहिले दफा 5 लाई नै हेर्दाखेरि, दफा 8 को 3 लाई नै हेर्दाखेरि, दफा 11 को 4 लाई नै हेर्दाखेरि प्रदेशहरूलाई, स्थानीय तहहरूलाई आफ्नो नियन्त्रणमा राख्ने, आवश्यकता अनुसार मात्रै सल्लाह लिने यस्ता कुराहरू विधेयकमा छ। यी सबै कुरामाथि नेपाल सरकारले विचार गरेर यसलाई परिमार्जित गरेर यसबारेमा चाहिँ हामी छलफल गर्नेछौँ भन्ने कुराको म विश्वास लिन्छु। र सांसदले उठाएको प्रश्नको जवाब दिने क्रममा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले विधेयकमा भएका कमी कमजोरी सच्याउन सरकार तयार रहेको बताउनुभयो। सङ्घले निर्देशन दिने कुरा पनि त्यो संविधानसँग अन्तर सम्बन्धित नै छ। यसले गर्दा तलका कुरा माथि अंकुश लागुन्, तलका कुराबाट माथि अलि गाइडेड होस् भन्ने भावना त त्यो एकदम राम्रो हो। यो कसको कुन मातहत हो भन्ने अर्थमा मैले व्याख्या गरिरहेको छैन कि सङ्घलाई, प्रदेशलाई र स्थानीय तहलाई संविधानले जे परिभाषित अधिकार दिएको छ त्यो क्षेत्राधिकार भित्र रहेर आफ्ना अधिकारहरूको प्रयोग गर्ने सन्दर्भमा सरकार चाहिँ अनुदार छैन। त्यो अनुरूप जाने कुराका लागि सरकार बहुत सकारात्मक छ। हामी त्यो ढङ्गले अगाडि चाहिँ जान सक्छौँ। यसैबीच राष्ट्रिय सरोकार तथा समन्वय समितिले तहगत राज्य संरचनाको विकासमा समन्वय विषयमा स्थलगत रूपमा तयार बनाएको प्रतिवेदन आज सदनमा पेश गरेको छ। गत माघ 24 गते सुरु भएको कार्यक्रम गत वैशाख 12 गते सकिएको थियो। सबै स्थानबाट आएका सुझावलाई एकीकृत गरी बनाएको प्रतिवेदन समिति सभापति दिलकुमारी रावल थापा पार्वतीले पेश गर्नुभएको हो। राष्ट्रिय सभाको अर्को बैठक भोलि दिउँसो 1 बजेका लागि बोलाइएको छ। सरकारले गणतन्त्र दिवस 3 दिनसम्म भव्यताका साथ मनाउनका लागि प्रचार तीव्र पार्ने निर्णय गरेको छ। यही जेठ 14, 15 र 16 गतेका 3 दिन गणतन्त्र दिवस मनाउनका लागि व्यापक प्रचार गर्ने सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले उल्लेख गरेको छ। राष्ट्रिय स्तरका पत्रपत्रिकाहरूमा गणतन्त्र दिवस सम्बन्धी विशेषाङ्क प्रकाशन सहित गणतन्त्रका बहुपक्षीय आयाम उजागर गर्ने लेख रचनाको प्रकाशन गर्न सञ्चार मन्त्रालयले आह्वान गरेको छ। यस्तै नेपाल टेलिभिजन र रेडियो नेपालको आयोजना तथा नेपाल टेलिकमको प्रायोजनमा गणतन्त्र दिवसको उपलक्ष्यमा जागरण गीत सम्मेलन आयोजना गर्ने मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले जानकारी दिनुभयो। गणतन्त्रको संस्थागत विकासका लागि विभिन्न सूचनामूलक सन्देशहरू सूचना तथा प्रसारण विभागले लोक कल्याणकारी विज्ञापनको रूपमा साताव्यापी प्रकाशनको व्यवस्था गर्ने मन्त्रालयले उल्लेख गरेको छ। विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा आरोहणको क्रममा गत बुधबार मृत्यु भएकाको शव आज निकालिएको छ। चौथो आधार शिविरमा मृत्यु भएका 2 भारतीय नागरिकको शव निकालिएको हो। उनीहरूको शव दोस्रो शिविरसम्म झारेर त्यहाँबाट हेलिकप्टरमा राखेर सुकेटार विमानस्थल हुँदै काठमाडौँ ल्याइएको हो। यस्तै हराइरहेका एक चिलीका नागरिकको
हराइरहेका छन्। अहिलेसम्म खोजी गरिएको तर कतै नदेखिएकोले अब तत्काल भेट्ने सम्भावना कम हुने खोजीका लागि गएका मिङमा शेर्पाले बताएका छन्। ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकाभित्र मोटरसाइकलमा पछाडि बस्ने व्यक्तिले समेत हेलमेट लगाउनु पर्ने नियम ल्याउने तयारी थालेको छ। महानगरीय ट्राफिक महाशाखाले आज पत्रकार सम्मेलन गरी दुर्घटना न्यूनीकरणका लागि यस्तो तयारी गरिएको जानकारी दिएको हो। उपत्यकाभित्र भएका दुर्घटनाको विश्लेषण गर्दै 3वटै जिल्लामा मोटरसाइकल पछाडि बस्नेले हेलमेट लगाउनु पर्ने नियम ल्याउन लागि महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी वसन्त पन्तले जानकारी दिनुभयो। गोर्खामा रोड महोत्सव सुरु भएको छ। बैंक रोडबाट निकालिएको शोभायात्रा सहितको र्यालीले गोरख गुफा पुगेर गोरखनाथलाई रोड अर्पण गर्दै महोत्सवको सुरुवात गर्यो। 11 दिनसम्म चल्ने महोत्सव अवधिभर गोरखनाथलाई 1.25 लाख रोड चढाउने चलन छ। रोड सम्बन्धमा गोर्खा सहकर्मी हरिराम उप्रेतीले तयार पारेको एउटा सामग्री। गहुँ या जौको पिठोबाट बनाइन्छ। यसमा चाहिँ 84 मसलाहरू राखिन्छ। चामलको पिठोलाई मसलाहरू हालेर त्यसमा सानो एउटा नाभि गुरु गोरखनाथको चिन्ह हो। त्यो चाहिँ कान चिरेका जोगी या जोगीका परिवारहरूले शुद्ध भएका व्यक्तिहरूले बनाएर ताईमा चाहिँ फ्राई गरेर पकाएर गुरु गोरखनाथलाई चढाइन्छ। त्यो आगोमा पकाएर बनाउने भुङ्रे रोड बनाएको थियो नि, त्यसको नाभिलाई चारैपट्टिबाट काटेर नाथहरूसँग यो कान चिरेका जोगीहरूसँग एउटा छुरी हुन्छ, त्यो छुरीले चाहिँ चारैपट्टिबाट काटेर चाहिँ गुरु गोरखनाथलाई बिचको भाग चढाइन्छ। हरेक मौसममा नयाँ अन्नबाली भित्राएपछि नयाँ अन्नको पिठोलाई घिउमा पकाएर रोट बनाई गोरखनाथलाई अर्पण गरेर मात्र आफू खाने धार्मिक विश्वास यहाँका केही स्थानीयहरूको छ। महोत्सवले जिल्लाको पर्यटन प्रवर्धनमा पनि केही हदसम्म सहयोग पुर्याउँदै आएको स्थानीयले बताउँदै आएका छन्। गोरखनाथलाई मनपर्ने खाद्यवस्तुको रूपमा रहेको रोट खाएर तत्कालीन राजा पृथ्वीनारायण शाहले 2224 राज्य एकीकरण गरेको विश्वास छ। पुनः रामबाबु अर्याल। खास ताई रोड बनाइएको पनि एउटा सिपाहीलाई एक दिनमा उसलाई पुग्ने अहिलेको भाषामा ड्राई फुड बनाएर पठाएको हो। उनीहरूको खाजाको रूपमा खानाको रूपमा त्यति युद्धमा बस्नेहरूले बनाएर खाइरहन पाउँदैनन्। त्यति बेलादेखि नै यो चढ्ने चढाउने कामहरू भइरहेको छ। रोड चढाएमा गोरखनाथ खुसी हुने र देशमा सुख शान्ति र समृद्धि हुने विश्वास भक्तजनहरूमा छ। 11 दिनसम्म चल्ने महोत्सवमा जिल्ला बाहिरका भक्तजनहरूको पनि उल्लेख्य सहभागिता छ। स्याङ्जाकी भक्तजन रिज कुमारी श्रेष्ठ। भगवानको कृपाले सबैलाई शान्ति सुरक्षा ल्याओस् भनेर आएको। धार्मिक पर्यटन भित्र्याउन पनि महोत्सवले सघाउ पुर्याएको अपेक्षा आयोजकको छ। आन्तरिक र बाह्य पर्यटकका लागि धार्मिक र सांस्कृतिक दृष्टिकोणको महत्त्व बुझाउन पनि महोत्सव फलदायी भएको आयोजक सिद्धाश्रम शक्ति केन्द्र गोर्खाका अध्यक्ष किशोर कुमार अकेला बताउँछन्। गोरखनाथको कारणले गोर्खामा केही पर्यटनहरू चाहिँ अवश्य वृद्धि भएको छ। गोरखनाथ मन्दिरमा 2061 सालदेखि केन्द्रले हरेक वर्ष वैशाख पूर्णिमाका दिनबाट रोट महोत्सव गर्दै आएको छ। 11 दिनसम्म 1,25,000 रोट गोरखनाथलाई अर्पण गरिने आयोजकले जनाएको छ। अन्य समयको तुलनामा महोत्सव अवधिभर व्यापार बढ्ने स्थानीय व्यापारी बताउँछन्। धार्मिक महत्त्वको ऐतिहासिक र गोर्खा दरबारलाई चिनाउन महोत्सवले थप टेवा पुर्याउँदै आएकोमा कुनै दुई मत छैन। रेडियो कान्तिपुरका लागि हरिराम उप्रेती, गोर्खा। कान्तिपुर डायरीमा अब झापा डायरीको पालो। झापा डायरीबाट पर्वत पोर्तेलको नमस्कार। झापाको बिर्तामोड भद्रपुर सडक खण्डको करिब 4.5 किलोमिटर बाटो 6 लेन बन्ने भएपछि विस्थापनमा परेका 29 घर परिवारले अझै मुआब्जा नपाएको गुनासो गरेका छन्। साबिकको सडक भन्दा दायाँ बायाँ 15-15 मिटर सडक फराकिलो बनाउने क्रममा 29 घर परिवार विस्थापनमा परेका हुन्। उनीहरू 2012 सालदेखि सो क्षेत्रमा बसोबास गर्दै आएको दावी गर्छन्। स्थानीय भीमप्रसाद आचार्यले लामो समय बितिसक्दा पनि मुआब्जा नपाइएको गुनासो गर्नुभयो। गत वर्ष जेठ 18मा चीन हुँदै सिक्किमको नाथुला मार्गबाट भित्रिएको 32 किलो सुन भारतीय केन्द्रीय अनुसन्धान विभागको टोलीले सिलगढीबाट समातेको थियो। ठिक एक वर्ष पछि अर्थात् वैशाख 31मा सिलगढीबाटै करिब 25 किलो सुन बरामद गरियो। तर यसपटक सुन नाथुलाबाट नभएर म्यानमारबाट भित्रिएको थियो। अन्दाजी 8 करोड भारु मूल्यको सुन बरामदसँगै तस्करले म्यानमार मणिपुर नाकाबाट तस्करीको नयाँ रुटको रूपमा प्रयोग गरिरहेको खुलेको हो। नेपालमा कडाई भएपछि अन्तर्राष्ट्रिय संगठित अपराधिक गिरोहले कहिले चीन हुँदै सिक्किमको नाथुला, कहिले चीन हुँदै भुटानको जयगाउँबाट सुन भित्राउँदै आएकोमा यसपालि चीनबाट बर्मा हुँदै मणिपुरको मोरेबाट सुन भारत भित्राएको हो।
झापाको बिर्तामोड 3 स्थित श्री जय ड्रिमल्यान्ड पार्कमा लिची महोत्सव भइरहेको छ। बिर्तामोडका शिक्षासेवी जयनारायण ढुङ्गानाले निजी बगानमा लिची महोत्सव गरेका हुन्। महोत्सवमा 100 रुपियाँ तिरेपछि पेटभरि हुने गरी लिची खान पाइनेछ। करिब 5000 जनाले महोत्सव अवलोकनसँगै लिची खरिद गरेको आयोजकले जनाएको छ। भारत पश्चिम बङ्गाल राज्य विधानसभा अन्तर्गत दार्जिलिङ जिल्लामा रिक्त रहेको एक विधायकको सिटका लागि आज शान्तिपूर्ण रूपमा उपनिर्वाचन सम्पन्न भएको छ। गत महिना सम्पन्न लोकसभा चुनावमा उम्मेद्वार बनेपछि दार्जिलिङ विधानसभाका तत्कालीन विधायक अमर सिंह राईले राजीनामा गरेसँगै विधायकको सिट रिक्त थियो। निर्वाचनका कारण बन्द रहेको नेपाल भारत सीमा सोमबार बिहानबाट मात्रै खुला गरिने भारतीय सुरक्षा अधिकारीले जनाएका छन्। हस्त झापा डायरी आजलाई यति नै। पर्वत पोर्टेल बिदा माग्छु। नमस्कार। झापा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्ष सकिन 2 महिना मात्र बाँकी छँदा पुँजीगत खर्चको अवस्था भने निराशाजनक देखिएको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार हिजोसम्म 41.72% अर्थात् 1 खर्ब 31 अर्ब 35 करोड खर्च भएको छ। सरकारले चालु आर्थिक वर्षका लागि पुँजीगततर्फ 3 खर्ब 13 अर्ब 79 करोड 82 लाख रुपियाँ बजेट विनियोजन गरे पनि बजेटको मध्यावधिक समीक्षा मार्फत 2 खर्ब 65 अर्ब 26 करोड 57 लाख खर्च गर्ने संशोधित अनुमान गरेको थियो। यद्यपि संशोधित लक्ष्य भेट्टाउन पनि सरकारले बाँकी 1 महिना 27 दिनको अवधिमा 1 खर्ब 34 अर्ब 26 करोड 22 लाख र दैनिक 2 अर्ब 35 करोड 54 लाख 77,192 रुपियाँका दरले खर्च गर्नुपर्ने देखिन्छ। साताको पहिलो दिन शेयर कारोबार मापक नेप्से परिसूचकमा सामान्य अङ्कले गिरावट आए पनि 1 अर्ब बढीको कारोबार भएको छ। नेप्से परिसूचक भने 1.68 अङ्कले घटेर 1316.84 अङ्कमा पुगेको छ। कारोबार भएका विकास बैंक, जलविद्युत, वित्त उत्पादन, म्युचुअल फन्ड र नेपाल टेलिकम आबद्ध अन्य समूहको उपसूचक बढ्दा बाँकी 6 वटामा गिरावट आयो। आज 1 अर्ब 9 करोड रुपियाँ बराबरका 32,75,233 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेपाल बैंक लिमिटेडको सबैभन्दा धेरै 22 करोड 68 लाख रुपियाँ बराबरको शेयर कारोबार भयो। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा लोकसभा निर्वाचन अन्तर्गत 7 चरणको मतदान सम्पन्न भएको छ। आज 7 वटा राज्यमा 59 सिटका लागि मतदान भएपछि सन् 2019 को लोकसभा निर्वाचन अन्तर्गत मतदान सकिएको हो। भारतीय लोकसभाका 543 सिटका लागि भएको निर्वाचनमा बहुमतका लागि 272 आवश्यक पर्नेछ। 67.37% मतदान भएको निर्वाचनको मतगणना आगामी बिहिबारबाट सुरु हुने भारतको निर्वाचन आयोगले जनाएको छ। अब खेल प्रसङ्ग। 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता सकिएको 1 महिना पुग्न लाग्दा भने पूर्वाधार र प्रतियोगिताका लागि छुट्याएको रकम अझै प्रदेश 5ले पाउन सकेको छैन। प्रतियोगिता सम्पन्न भइसके पनि अझै 26 करोड रुपियाँ पाउन बाँकी रहेको मध्यपश्चिम क्षेत्रीय खेलकुद विकास समितिका अध्यक्ष भीम ओलीले जानकारी दिए। पूर्वाधारका लागि झण्डै 1 अर्ब लाग्ने अनुमान गरिएकोमा 77 करोड रुपियाँ खर्च भइसकेको र अझै 15 करोड रकम पाउन बाँकी रहेको ओलीले बताए। यस्तै प्रतियोगिताका लागि 31 करोड रुपियाँ पाए पनि बाँकी 11 करोड रुपियाँ पाउन बाँकी छ। समयमा नै रकम पाए आगामी असारसम्ममा पूर्वाधार निर्माणका काम सकिने ओलीको दाबी छ। यता राष्ट्रिय खेलकुद परिषदले भने रकम विनियोजनका लागि युवा तथा खेलकुद मन्त्रालयमा पहल गरिरहेको सदस्य सचिव केशव कुमार विष्टले दाबी गरे। डाउन रिभरमा 6औं स्थानमा नेपालले 18औं विश्व र्याफ्टिङ च्याम्पियनसिप टुङ्ग्याएको छ। क्विन्सल्यान्ड स्थित टाली नदीमा आज अन्तिम दिनको प्रदर्शनसँगै नेपाली टिम च्याम्पियनसिपको शीर्ष 10मा रह्यो। हिजोसम्मकोमा 13औं स्थानमा रहेको नेपालले पुछारमा 8 देशको समूहबाट डाउन रिभरको प्रतिस्पर्धा सुरु गरेको थियो। सो समूहमा पहिलो भएको नेपालले 46 मिनेट 48.30 सेकेन्डमा रेस पुरा गर्दै 6औं स्थानमा रहेर डाउन रिभर टुङ्ग्याएको हो। जाँदा जाँदै न्युज मेकर अफ द डे। The news maker of the day. सङ्घ प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्ध व्यवस्थापन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक राष्ट्रिय सभाबाट स्वीकृत भएको छ। आज बसेको राष्ट्रिय सभाको बैठकमा सैद्धान्तिक छलफलपछि सो विधेयक सर्वसम्मतिले स्वीकृत भएको हो। सो विधेयकमाथिको सैद्धान्तिक छलफलका क्रममा सत्तारूढ तथा प्रतिपक्षी दलका सांसदले विधेयकमा भएका केही प्रावधानप्रति प्रश्न उठाएका छन्। सांसदले उठाएको प्रश्नको जवाफ दिने क्रममा कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले विधेयकमा भएका कमी कमजोरी सच्याउन सरकार तयार रहेको बताउनु भयो।
भयो। मन्त्री ढकालले राष्ट्रिय सभाको आजको बैठकमा सो विधेयकमा केन्द्रित भएर राख्नु भएको धारणाको सम्पादित अंशलाई आजको न्युज मेकर अफ द डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी प्रिन्स र म बासु बिदा हुन्छौं। नमस्कार, शुभरात्रि। सरकारको तर्फबाट यो विधेयक यहाँ प्रस्तुत भएको छ र यसको सैद्धान्तिक आधार भनेको मूलतः नेपालको संविधान नै हो र त्यसको आधारबाट यसलाई व्यवस्थित गर्नको निम्ति हामीले अहिले यो प्रणाली, यो व्यवस्था, यो समन्वयको ढाँचाबाट जाँदाखेरि काम चल्ला भन्ने हिसाबले सरकारको तर्फबाट यो विधेयक यहाँ प्रस्तुत गरिएको छ। अब यसमा रहेका कतिपय कमीहरू हटाउनको निम्ति संसदले योगदान गर्ने नै छ। यसलाई समृद्ध बनाउने कुरामा, पूर्णता बनाउने कुरामा हामी सबैको उल्लेख्य योगदान रहने नै छ। मैले यहाँहरूसँग आग्रह गर्नुपर्ने अथवा अनुरोध गर्नुपर्ने कुरा के छ भने प्रस्तुत गरिएको विधेयक अहिले जुन कानुन बनाउनको लागि हामीले ल्याएका छौँ, यहाँ मान्यज्यूहरूले आफ्नो आफ्नो राय पनि राख्नु भएको छ। यो अलि ढिला भयो कि भन्ने पनि छ। निसन्देह त्यसमा कुनै बहस गरिरहनु पर्छ जस्तो मलाई पनि लाग्दैन। अलि ढिला भयो। राम्रो के हुन्थ्यो भने रूपान्तरित व्यवस्थापिका संसद भएको बेला कतिपय कानुनहरू हामीले निर्माण गर्न सकेको भए सायद अहिले कानुन निर्माण गर्ने सन्दर्भमा शङ्का उपशङ्काको स्थिति कम हुन्थ्यो होला भन्ने लाग्छ। तर त्यतिखेर हामीले नै निर्माण गर्न सकिएन र गर्दा गर्दै जाँदा अहिले यो समयमा हामी यहाँ आइपुगेका छौँ। यसमा उठेका केही विषयहरूमा जस्तै हाम्रो संविधानले के परिकल्पना गरेको छ, म यो विधेयक र संविधानको जुन धाराहरू मान्यज्यूहरूले बताउनु भएको छ 231 देखि 235 सम्मका धाराहरू र यो विधेयकलाई सँगै राखेर यहाँहरूले अध्ययन गरिदिनु भयो र त्यो अध्ययन गर्ने सन्दर्भमा संविधानसँग बाजिने गरी संविधानले दिएका अधिकारहरू सरकारको तर्फबाट अतिक्रमित हुने गरी आएका छन् भने त्यसलाई संसदको तर्फबाट यो संविधानसँग बाजिने भयो। संविधानले दिन खोजेका अधिकार पनि सरकारले चाहिँ अलि अंकुश लगाउन खोज्यो, त्यसले गर्दा यो प्रावधान यहाँ नराख्नु राम्रो हुन्छ भन्ने हिसाबले हामीले त्यसलाई करेक्सन गर्न सक्छौँ। अब यो विधेयक मात्रै हेरेर त्यो संविधानको व्यवस्था हेरिएन भने कता कता त्यसले अलिकति अन्यलता ल्याउँछ कि भन्ने विषयको बारेमा पनि हामी प्रष्ट हुन जरुरी छ। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।